नमस्ते। हामीसँग एउटा चाहिँ परम्परा छ। हामीसँग एउटा रीतिरिवाज छ। हामीसँग एउटा संस्कार पनि छ। हामी परम्परा, रीतिरिवाज र संस्कारका नाममा पछौटेपनलाई पनि अगाडि राखेका छौँ। हामीसँग प्राकृतिक स्रोत साधनको कमी पनि होइन, तर हामीसँग चाहिँ विवेक र प्रविधिको कमी हो। हामी जहिले तहिले अरूलाई गाली गरेर म भए यस्तो हुन्थ्यो, मैले यसो गर्थेँ भनेर भोजन प्राप्त गरिराखेका नागरिकहरू हौँ। यसको मतलब हाम्रो देश भौगोलिक रूपमा जुन अवस्था र अवस्थितिमा छ, यसलाई यसो निहाल्ने हो भने एउटा चाहिँ भूपरिवेष्टित देश भनेर हामीलाई पटक पटक भनिएको छ। भूपरिवेष्टित देशको अर्थ के हो त भन्दाखेरि हामी अविकसित छौँ है, हामी काम गर्न सक्दैनौँ है भनेर हामीलाई सिकाएको त्यही नै हो, होइन? यहाँ जलमार्ग छैन, जलमार्ग भएका देशहरूमा जुन पहुँच, जुन सुख सुविधा हुन्छ यहाँ प्राप्त गर्न सकिँदैन है भनेर पहिल्यैदेखि हामीलाई सिकाएको कुरा भनेको त्यही नै हो। तर नेपालमा प्राकृतिक रूपमा अथाह सम्पदाहरू छन्, अथाह स्रोत र साधन छ। त्यो स्रोत र साधनको सही उपभोग गर्नुपर्छ भनेर कसैले पनि सिकाएन। यहाँ प्राय मान्छेहरूसँग एउटा चाहिँ यस्तो गिरेको चेतना छ कि अर्काको कुरा नकाटिकन, अर्काको खिसी टिउरी नगरिकन यहाँको मान्छेलाई केही पनि पच्दैन। यो यहीँ मात्रै होला सायदै, यो देशमा मात्रै होला। किन भन्दाखेरि सबैभन्दा फ्री र बेरोजगार, होइन, सबैभन्दा चाहिँ मोजमस्ती गरेर खानुपर्ने मान्छे यहाँ बस्छन्। आज हजारौँ हेक्टर जमिन, हाम्रो हजारौँ लाखौँ हेक्टर जमिन चाहिँ उजाडिएका छन्, बाँझिएका छन्। युवा जनशक्तिलाई चाहिँ एक ढङ्गले यहाँबाट चाहिँ यो देशबाट विमुखीकरण गरिँदैछ। यो देशमा केही छैन है भन्ने एउटा भाष्य निर्माण गरिँदैछ। यो देश बन्दैन है भनेर चाहिँ एक ढङ्गको चाहिँ बहस सिर्जना गरिँदैछ। आजभन्दा हिजो असाध्यै बेटर थियो, असाध्यै राम्रो थियो, हिजो स्वर्ग थियो है भनेर चाहिँ अनावश्यक हल्ला फिजाइँदैछ। यसको मतलब के हो भन्दाखेरि हाम्रो जो चेतना छ त्यो चेतना कहाँ छ भन्ने कुरा हो कि हाम्रो चेतना भनेको चाहिँ तपाईँ आफूले आफूलाई नियन्त्रण, सञ्चालन, परिचालन गर्न सक्ने हुनुहोस् है, बन्नुहोस् है भन्ने भएन भने हामीले केही पनि गरी खान सक्दैनौँ। एउटा अमुक मान्छे, एउटा अमुक परिवारलाई चाहिँ सत्तामा गद्दीमा गद्दीसिन गराएर मात्रै नेपालको मुक्ति हुन्छ, पूर्ण गद्दीसिन गराएर मात्रै नेपालको मुक्ति हुन्छ भनेर यहाँका केही मान्छेहरूले हिजो पञ्चायती कालमा लुटेर खाएका मान्छेहरूले, हिजो राजतन्त्रका वरिपरि बसेर हालिमुहाली गरेका मान्छेहरूले त्यो एउटा भ्रम फिजाइराखेका छन्। यहाँ राजतन्त्र आयो भने सबै थोक हुन्छ भनेर। तर यो सरासर गलत, झुट, होइन? नेपालले पछिल्लो दशकमा गरेको जो प्रगति छ, विशेष गरेर 70 को दशकमा गरेको जो प्रगति छ, यो प्रगति पक्कै पनि लोभ लाग्दो छ। यसको संस्थागत गर्न नसक्ने एउटा पाटो, होइन? यहाँका चाहिँ राजनैतिक दलहरूले, यहाँका चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई संस्थागत गरेर बाहिर निकाल्न नसक्ने एउटा पाटो हो। तर नेपालले अभूतपूर्व भौतिक पूर्वाधारको क्षेत्रमा अभूतपूर्व फड्को मार्दैछ। त्यो हामीले स्वयंले अनुभूत गरिराखेको कुरा हो। हाम्रा इच्छा आकाङ्क्षा जो जति छन् ती पुरा हुन नसक्ने एउटा पाटो भयो। तर पनि हामीले अपेक्षा गरेर मात्रै हुँदैन, हाम्रो स्रोत साधन मात्रै भएर पनि हुँदैन, त्यो प्रविधिसँग ढल्नु पऱ्यो कि प्रविधिमा ढाल्न पऱ्यो कि। जस्तै डाँडो एउटा डाँडो फलाम छ, त्यहाँ फलामको धाउहरू छ, होइन? त्यो धाउ भएर मात्रै भएन कि, त्यो धाउलाई पगाल्ने हामीसँग प्रविधि चाहियो। त्यो प्रविधि बिना हामीले त्यो फलाम पगालेर चाहिँ के हो त भन्दाखेरि त्यो धाउ पगालेर हामीले फलाम निर्माण गर्न सक्दैन। यो कुरा हामीले बुझ्न आवश्यक छ। कुनै चाहिँ एउटा चाहिँ शोधकर्ताले नेपालमा 83,000 मेगावाट चाहिँ जलविद्युतको क्षमता छ भनेर चाहिँ एउटा चाहिँ आँकडा सार्वजनिक गर्यो। त्यो आँकडा सार्वजनिक आज पनि त्यही नै छ, मान्छेले बुझ्ने त्यही नै हो, होइन? तर नेपालमा चाहिँ हजारौँ यस्ता क्यास्केट
प्रविधिहरूबाट चाहिँ फेरि पनि जलविद्युत निकाल्न सकिन्छ होइन। एउटै खोलामा जलविद्युतका स्टेसनहरू निर्माण गर्न सकिन्छ। यसको विषय कसैले पनि अध्ययन गरेन होइन। यो भनेन, हामीलाई भनेको कुरा हामीले अध्ययनै नगरिकन बोल्ने, हामीले बुझ्दै नबुझिकन बोल्ने, केही मान्छेहरूको सुख सुविधा लुट्यो भन्दैमा तिनै मान्छेको पछि लागेर चाहिँ के हो त भन्दाखेरि अगाडि बढ्नुपर्छ भन्ने छैन। केही मान्छेहरू, केही हजार मान्छेहरू छन्, केही लाख मान्छेहरू अहिले पनि हिजो पञ्चहरूले, हिजो सामन्ती राजतन्त्रहरूले पालेका पालित पोषित मान्छेहरू छन् नि त। ती मान्छेहरू अहिले पनि चाहिँ हिजोसम्म चाहिँ के गर्ने र कसो गर्ने भन्ने थियो, अहिले अलिकति माहौल बिगारेर चाहिँ यहाँ चाहिँ धमिलो पानीमा माछा मार्ने कुचेष्टा गरिराखेका छन्। हामीले यो रोक्न आवश्यक छ। पछिल्लो चरण जो नकारात्मकताभित्र असाध्यै धेरै खेलेर चाहिँ देशमा दुर्गन्ध फैलाउन खोजिराखेका छन् अथवा देशलाई चाहिँ एउटा चाहिँ भुमरीमा जाक्न खोजिराखेका छन्, हामीले यो बुझ्न आवश्यक छ होइन। जो मान्छेले नकारात्मक ढङ्गले निरन्तर चाहिँ देशको विरुद्ध, देशको बर्खेलापमा लागि परेको छ, यिनलाई नियमन नगरिकन हुनेवाला छैन। पछिल्लो चरण एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि यो सामाजिक सञ्जालको चरम दुरुपयोग कि असाध्यै चरम दुरुपयोग र अर्कालाई सामाजिक सञ्जाल, नेपालमा सामाजिक सञ्जालको प्रयोग भनेको अर्कालाई खुइल्याउनदेखि बाहेक केही पनि छैन। म 2-4वटा दृष्टान्त भन्छु। हिजो केपी ओलीले परिचालित गरेका साइबर सेनाहरूलाई त्यही हदमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा पार्टी छ नेपालमा, त्यसले परिचालन गर्यो। अहिले राजावादीहरूले तिनै मान्छेहरूलाई अथवा त्यही ढङ्गले चाहिँ राजावादीहरूले चाहिँ त्यो साइबर सेनालाई परिचालन गरिराखेको छ। तिनीहरू अरू केही पनि होइन, यस्तो टाइपको भिडियोहरू हाल्छन् होइन। तिनीहरूले यस्तो टाइपको भिडियोहरू हाल्छन् जुन भिडियोले समाजमा द्वेष, घृणा, अराजकता फैलाउँछ। त्यो मात्रै उनीहरूको चाहिँ पेट पाल्नको निमित्त मात्रै हो। त्यो चाहिँ उनीहरूले चाहिँ आफ्नो जीविकोपार्जनको लागि मात्रै हो। किन भन्दाखेरि फेसबुक, युट्युब होइन, चाहिँ तपाईँलाई चाहिँ एक्स अनि इन्स्टाग्राम लगायतका चाहिँ सामाजिक सञ्जाल, कतिपय सामाजिक सञ्जालहरू मोनिटाइज भइसकेको छ होइन। त्यो मोनिटाइज भइसके पछाडि त्यहाँ भ्युजको आधारमा उनीहरूले जस्तै जे कन्ट्रोभर्सी सिर्जना गर्छन् त्यो चाहिँ मान्छेले रिपिट गरी हेर्छ। रिपिट गरी हेरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको भ्युज बढ्छ, उनीहरूको चाहिँ टिआरपी बढ्छ होइन। टिआरपी बढिसके पछाडि उनीहरूको जो आम्दानी छ त्यो आम्दानी बढ्छ। आम्दानी बढाउनको निमित्त समाजलाई विखण्डित, दुर्विकृत र अराजकतामा धकेल्न पाइँदैन। यो गर्नै मिल्दैन। एउटा कुरा चाहिँ ठिक छ, कोही मान्छे चाहिँ जन्मिँदै राजा हुनुपर्ने, कोही मान्छेलाई चाहिँ जन्मेकै दिन चाहिँ 7औं दिनसम्म चाहिँ उत्सव मनाइनुपर्ने, कोही मान्छे मर्दाखेरि चाहिँ 7औं दिनसम्म, महिनौसम्म चाहिँ के हो त शोकमा डुब्नुपर्ने। यो परिपाटीबाट त हामी बाहिर निस्किनै पर्छ होइन। यहाँभित्र भएका सकारात्मक चिजलाई संस्थागत गर्ने र नकारात्मक चिजको निराकरण गर्ने परिपाटीतिर अब हामी लागेनौँ भने पक्कै पनि चाहिँ देशले कोल्टे फेर्न सक्दैन। यो मेरो बुझाइ हो कि एउटा नागरिकको तर्फबाट, एउटा सचेत नागरिकको तर्फबाट बुझाइयो। अहिले पनि म के भन्छु भन्दाखेरि हिजो राजतन्त्रको जुठो पुरो खाने मान्छेहरू, म त एउटा नागरिक हो नि, मलाई गणतन्त्र आए पनि होइन, एउटा समुन्नत, हिजो चाहिँ राजतन्त्रको पालामा असाध्यै समुन्नत ढङ्गको चाहिँ व्यवस्था थियो भने मान्छेले राजतन्त्रको विरुद्ध कसैले पनि कुरा उठाउने थिएन। राम्रा केटीहरू उनीहरूका, राम्रा जमिन उनीहरूका होइन, धेरै सम्पत्ति उनीहरूको होइन, राम्रो ठाउँ जति उनीहरूको, यस्तो खालको परिपाटी थियो नि त। यो परिपाटीबाट आजित भएर नेपाली नागरिकले जो सङ्घर्ष गरे त्यो सङ्घर्षबाट फालिएको राजतन्त्र फेरि पुनर्स्थापित हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अर्को कुरा, 104 वर्षसम्म चाहिँ देशमा शासन गरेको राणा शासनको अन्त्य, 30 वर्षसम्म निरन्तर शासन गरेको पञ्चायती व्यवस्थाको अन्त्य र 240 वर्षसम्म चाहिँ एकरो देशमा शासन गरिराखेको जो एउटा जहानिया पारिवारिक राजतन्त्र, सामन्तवादी राजतन्त्र थियो, त्यसको अन्त्य भइसक्यो र इतिहासको चक्का चाहिँ उल्टो कहिले पनि घुम्दैन। यो अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ। मैले चाहिँ बुझेको अहिले संवैधानिक चाहिँ जो राष्ट्रपति प्रणाली छ, यो एउटा कार्यकारिक राष्ट्रपति प्रणालीमा
चाहिँ परिणत हुनुपर्छ र निर्वाचन प्रणालीमा पनि चाहिँ सुधार हुनुपर्छ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने सबै जनताको यति थोरै 3 करोडजना नेपाली जनताको 3 करोड अब यो चाहिँ 3.25 करोडजना नेपाली जनताहरूको चाहिँ भाग्य र भविष्य आफै फैसला गर्न सक्ने वातावरण बन्छ। तसर्थ पनि चाहिँ हामी दायाँ बायाँ नगरिकन यो व्यवस्थाको संरक्षण गर्न लाग्नुपर्छ भन्छु। धन्यवाद। नमस्ते। जय नेपाल।